ल हेरौँ है त यहाँ चाहिँ यो इन्जिनियरिङ प्र्याक्टिसमा चाहिँ धेरै खालको युज हुने फिगर्सहरूको चाहिँ सेपहरूको चाहिँ हामीले सेन्टर अफ ग्राभिटी कहाँनिर हुन्छ भनेर चाहिँ लिएर आएको छौँ हेरौँ। अब सेन्टर अफ ग्राभिटी भनेको चाहिँ ग्राभिटेसनल फोर्स अथवा चाहिँ वेट चाहिँ कन्सन्ट्रेटेड हुने पोइन्टलाई भन्ने हो। त्यो भनेको हामीले चाहिँ सिम्पल चाहिँ सेन्टर अफ मासलाई नै भन्छ एरियाको टर्ममा रेस्पेक्ट गर्दाखेरि चाहिँ। त्यो सबै हेरौँ। रेक्टेङ्गलको लागि चाहिँ के हुन्छ सबै ल हाम्रो युनिफर्म फिगर्सको लागि चाहिँ त्यसको सेन्टरमा चाहिँ सेन्टर अफ ग्राभिटी हुन्छ है। युनिफर्म फिगरको लागि चाहिँ त्यसको केमा हुन्छ सेन्टरमा चाहिँ सेन्टर अफ ग्राभिटी हुन्छ। जस्तै अब हेरौँ यहाँनिर ल यो रेक्टेङ्गलको चाहिँ युनिफर्म फिगर हो यसको सेन्टरमा हुन्छ। सेन्टर चाहिँ यसको सेन्टर चाहिँ कहाँ हो जुन पोइन्टमा चाहिँ डायगोनली क्रस गर्छ त्यसलाई चाहिँ हामीले सेन्टर भन्छौँ। यो पोइन्टमा चाहिँ यसको सेन्टर अफ ग्राभिटी हुन्छ जी भनेको एट द क्रस सेक्सन एट द यसको कहाँ लागेको छ सिजी लाइज एट इन्टरसेक्सन अफ द डायगोनल्स है। लाइज एट इन्टरसेक्सन अफ डायगोनल्स डायगोनल्स त्यो भन्छ। फेरि चाहिँ हामीले एक्स र वाईको कोअर्डिनेटमा हेर्न खोज्यो भने जस्तै यो ठाउँदेखि चाहिँ यो L/2 हुन्छ ठ्याक्क हाफमा आधामा है। माथि चाहिँ B/2 हुन्छ हाफमा हुन्छ। यसको एरिया कति हुन्छ रेक्टेङ्गलको एरिया L × B हुन्छ है। L × B हुन्छ। सिम्पल रेक्टेङ्गलको केही छैन। अब ट्रेङ्गलमा जाउँ। ट्रेङ्गलमा चाहिँ हाम्रो के छ भनेपछि ट्रेङ्गलमा चाहिँ यस्तो खालको ट्रेङ्गल चाहिँ खासमा यो सेन्ट्रोइड लाग्ने भनेको चाहिँ यो त इन्टरसेक्सन अफ द 3 मेरिडियन्स भन्दा चाहिँ इन्टरसेक्सन अफ द 3 मेरिडियन्समा चाहिँ हामीले लाग्छ भनेर भन्छौँ। चित्र बनाऊ। एउटा मेरिडियन हो यो चाहिँ अर्को मेरिडियन हो सरी एउटा मेरिडियन छ यो इन्टरसेक्सन अफ मेरिडियनमा के छ हामीले सिजीलाई मैले जीले डिनोट गरेको छु है। सिजी डिनोट चाहिँ मैले जीले गरेको छु है। यो पोइन्टमा चाहिँ लाग्छ। अब यो भनेको चाहिँ एट इन्टरसेक्सन अफ इन्टरसेक्सन अफ 3 मेरिडियन्स है। अब हाम्रो यहाँनिर खासमा न्युमेरिकलहरू गर्नु चाहिँ योभन्दा पनि चाहिने चिज भनेको चाहिँ हाइट कति छ जस्तै यो कम्प्लिट यहाँबाट माथिसम्म चाहिँ भर्टिकल हाइट है। यो पोइन्टदेखि यो पोइन्टसम्मको भर्टिकल हाइट चाहिँ याद छ भने यो ग्राउन्डदेखि बेसदेखि चाहिँ यो पोइन्टसम्मको हाइट कति हुन्छ सिजीसम्मको हाइट यहाँसम्मको हाइट कति हुन्छ यो चाहिँ हामीलाई चाहिन्छ। यसलाई मैले एच बार लेखेँ भने हामीसँग एच बार भनेको h/3 हुन्छ। सधैँ जस्तो खालको ट्रेङ्गलमा पनि हाइट चाहिँ हाफ h/3मा चाहिँ त्यसको सेन्टर लागिरहेको हुन्छ। यो फिगरको चाहिँ एरिया कति हो 1/2 बेस इन्टु हाइट हो है त। अब यति भयो। अब चाहिँ हाम्रो चाहिँ यो ट्रेङ्गलपछि चाहिँ हामी चाहिँ राइट सर्कुलर ट्रेङ्गलको चाहिँ खासमा धेरै न्युमेरिकलमा आइराख्ने हुनाले राइट सर्कुलर ट्रेङ्गलमा नै हेरिरहेको छौँ। राइट सर्कुलर ट्रेङ्गलमा पनि न्युमेरिकलमा आइराख्ने भनेर हेऱ्यो भने सिम्पल हामीले यसमा भने जस्तै हाइट चाहिँ के हुने भयो यसमा भने जस्तै हाइट चाहिँ h/3 मै हुन्छ। जस्तै मैले फेरि पनि हेरौँ यसमा अब सिजी चाहिँ यहाँनिर कतै पर्छ है। सी चाहिँ यहाँनिर कतै पर्छ जी पर्छ। यो भनेको अब यहाँदेखि यो यसलाई चाहिँ ओरिजिन मानौँ। यो पोइन्टदेखि चुच्चोदेखि हेर्ने राइट सर्कुलर ट्रेङ्गलमा चाहिँ जहाँनिर राइट एङ्गल छ त्यहाँदेखि दुइटै साइडतिर यो जहाँनिर राइट एङ्गल छ त्यहाँदेखि दुइटै साइडतिर यसलाई एक्स बार लेखौँ र माथि पनि के लेखौँ वाइ बार लेखौँ है त। यसलाई चाहिँ माथि चाहिँ वाइ बार लेखौँ। यो राइट सर्कुलर राइट एङ्गल ट्रेङ्गलको चाहिँ यो कर्नरदेखि है यो भनेको राइट एङ्गल इन्क्लुड गरेको कर्नरदेखि चाहिँ बोथ साइडतिर चाहिँ एक्स बार वाइ बार लेखेँ भने मैले चाहिँ यसमा चाहिँ बोथ साइडतिर एक्स बार भनेको चाहिँ एक्सतिर के छ बी छ बीको हाफ भने चाहिँ b/3 र वाइ बार भनेको चाहिँ वाइतिर के छ यो पोइन्टदेखि यहाँसम्म भनेको चाहिँ याद छ बीतिर भनेपछि h/3 दुइटै साइडतिर चाहिँ 1/3 अफ द्याट टोटल लेन्थ है यति हुन्छ। अब अर्को चाहिँ कुरा के भन्छ कहिलेकाहीँ चाहिँ हामी न्युमेरिकल कति गर्दाखेरि चाहिँ यताको पोइन्टतिरबाट पनि निकाल्नु पर्ने हुन्छ। यताको पोइन्टतिर निकाल्ने भने अभियसली के हुने भयो यताको पोइन्टबाट निकाल्यो भनेदेखि चाहिँ यो डिस्टेन्स चाहिँ 2b/3 हुन्छ है। 2b/3 हुन्छ यताकोबाट निकाल्दा सिम्पल त्यताबाट निकाल्दा के हुने b - x बार त अनि यताको अथवा चाहिँ b - b/3 त हो नि। त्यसो पनि हामी न्युमेरिकलमा गर्नु पर्दैन त्यताबाट पनि चाहिन्छ। यसको पनि एरिया भनेको के हुन्छ 1/2 बेस इन्टु हाइट हुन्छ है। ल अब हामी यसपछि चाहिँ सर्कलमा आउँछौँ। सर्कलमा चाहिँ के छ भने सर्कलमा चाहिँ फुल सर्कल छ। सर्कलमा चाहिँ मैले सबै युज गर्ने सर्कलमा चाहिँ रेडियस चाहिँ आर लेखेको छु है। रेडियस चाहिँ आर भनेको रेडियस हो है। यो फुल सर्कलको सेन्टरमा लाग्छ
होमोजिनियस भनेको होमोजिनियस फिगरको त एक्ज्याक्टली जियोमेट्रिक सेन्टरमै लाग्छ है। यो भनेको कहाँ हो? सेन्टरमा लाग्छ, सेन्टरमा सिजी। अर्को के? यसको एरिया कति? पाई आर स्क्वायर, यसको एरिया पाई आर स्क्वायर। अब मैले यो इलिप्स र सर्कल सँगसँगै हेरौँ। इलिप्समा चाहिँ हामीले मेजर एक्सिस र माइनर एक्सिस भनेर भन्छौँ र मेजर एक्सिस र माइनर एक्सिसमा चाहिँ यो मेजर एक्सिसको भ्यालु चाहिँ ए छ र माइनर एक्सिसको भ्यालु चाहिँ बी छ। यहाँ फिगरमा देखाए जस्तै यो मेजरको भ्यालु चाहिँ ए र माइनर एक्सिसको भ्यालु चाहिँ बी छ भने यसमा चाहिँ हामीले यसको पनि सिजी चाहिँ हाम्रो फुल इलिप्सको सिजी चाहिँ कहाँ हुन्छ? सेन्टरमै हुन्छ। भनेको सिजी त यसको पनि सेन्टरमै हुन्छ, सेन्टरमै हुन्छ। तर चाहिँ एरिया के हुन्छ? एरिया भनेको त पाई आर स्क्वायर लेख्थ्यौँ। आर भनेको दुइटैतिरको भ्यालु कति थियो? यसमा चाहिँ यता पनि आर थियो र माथि पनि आर थियो, दुइटैतिर आर आर बराबर छ। यतातिर मेजर एक्सिसतिर ए छ, माइनर एक्सिसतिर चाहिँ यसको भ्यालु कति छ? बी छ। भनेपछि पाई एबी। अब हामीले यसमा चाहिँ के गरेर बुझ्नुपर्छ भने सर्कलको अथवा इलिप्सको एउटा समस्या बुझिन्छ। हामीले यसमा चाहिँ दुईवटा आर हो, दुईवटा आर हो, आर हो। यसमा चाहिँ दुईवटा आरमा चाहिँ एउटा आर ए हो, अर्को आर चाहिँ बी हो। यसरी बुझ्नु पऱ्यो है। इलिप्स सेन्टर चाहिँ त्यसो। अब मैले सेम इलिप्समा हेर्छौँ, मैले अगाडि पनि यसमा भनिरहेको हुन्छु, यसमा चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ कुनै पनि सेपलाई चाहिँ कुनै एउटा एक्सिसले चाहिँ दुई टुक्रा पार्छ भने त्यसलाई चाहिँ एक्सिस अफ सिमेट्री भन्छौँ है। जस्तै चाहिँ सेम इलिप्समा चाहिँ जस्तै मैले यो एक्सिस है, यो वाइ एक्सिस मैले यहाँ देखाएको चाहिँ यो चाहिँ ओरिजिन भयो, यो चाहिँ ओरिजिन भयो, यता एक्स एक्सिस भयो र माथि वाइ एक्सिस भयो। यहाँ जुन वाइ एक्सिस छ, वाइ एक्सिसले चाहिँ यो फिगरलाई चाहिँ ठ्याक्कै एक्ज्याक्टली दुई टुक्रा पार्छ हेर्नुहुन्छ। यता पनि हाफ भनेको क्वार्टर इलिप्स रहन्छ, यता पनि क्वार्टर इलिप्स रहन्छ। भनेपछि यो कुनै पनि एक्सिसले चाहिँ कुनै पनि फिगरले चाहिँ ठ्याक्क दुई टुक्रा पार्छ नि, त्यसलाई चाहिँ एक्सिस अफ सिमेट्री भन्छ। यो सेपको लागि चाहिँ यो चाहिँ के भयो? एक्सिस अफ सिमेट्री भयो है। अब यो चाहिँ एक्सिस अफ सिमेट्री हो भने त्यो चाहिँ सिजी अलवेज लाइज एट एक्सिस अफ सिमेट्री। भनेपछि अब यो चाहिँ वाइ एक्सिसमै लाइ गर्ने भयो। वाइ एक्सिसमा लाइ गर्ने भइसक्यो, हामीलाई थाहा छ त्यो त वाइ एक्सिसमा अभियसली लाइ गर्छ। अब सिजी चाहिँ हामीले यो हाइट चाहिँ कहिले यो पोइन्टमा छ भन्ने मानौँ, यसलाई चाहिँ हामीले जी मानौँ र त्यहाँनिर लाइ गर्छ। र भनेपछि हामीले चाहिँ यो भ्यालुलाई चाहिँ वाइ बार मानौँ है। भनेपछि यो वाइ कोअर्डिनेट कति छ? सिजीको चाहिँ वाइ कोअर्डिनेट कति भनेको यहाँदेखि यहाँसम्म चाहिँ वाइ बार भयो भने चाहिँ यहाँनिर यो केसमा चाहिँ वाइ बारको भ्यालु चाहिँ कति हुन्छ? 4r/3π हुन्छ। 4r/3π हुन्छ खासमा। त्यहाँ 4 अब जुन डिरेक्सनमा भयो है, यो माथिको डिरेक्सनमा यसको युनिट कति हो? बी हो। यसको म्याग्निट्युड चाहिँ बी हो नि त, यो डिरेक्सनमा त वाइ एक्सिसको डिरेक्सनमा बी हो भने चाहिँ वाइतिर गइरहेको छ भनेपछि 4b/3π है, 4b/3π। अब एक्ज्याक्टली सिमिलरली हुन्छ सेमी सर्कलमा पनि। सेमी सर्कलमा मैले त एक्सिस अफ सिमेट्रीको कुरा मैले फेरि लेखिनँ। जस्तै इलिप्समा पनि ओह माइ गड, यसमा पनि इलिप्समा त्यही भयो है। जस्तै हेर्नु त, यसमा यो एक्सिस यो एक्स एक्सिस भयो र यो वाइ एक्सिस भयो। यो एक्स एक्सिसले पनि यो इलिप्सलाई चाहिँ दुई टुक्रा पारिदिन्छ। माथिको यो एक टुक्रा भयो, तलको अर्को टुक्रा भयो। त्यस्तै गरी वाइ एक्सिसले पनि यो इलिप्सलाई दुई टुक्रा पारिदिन्छ, बराबर दुई टुक्रामा पार्छ है। भनेपछि त्यही कारण यो पनि एक्सिस अफ सिमेट्री, यो पनि एक्सिस अफ सिमेट्री। सिजी बोथ द एक्सिस अफ सिमेट्रीमा पर्ने भयो भनेपछि इन्टरसेक्सन अफ द एक्सिस अफ सिमेट्रीमा पऱ्यो। फुल सर्कलमा पनि त्यस्तै थियो। अब सेमी सर्कलमा फेरि मैले यसको एक्सिस अफ सिमेट्री हेर्न, मैले एक्सिस अफ सिमेट्रीको बारेमा कुरा गरिनँ। हेर्न सिधै मैले के लेखेँ, यहाँनिर चाहिँ हाम्रो सेन्टर अफ ग्राभिटी चाहिँ सिजी चाहिँ यहाँनिर कति हो? यहाँनिर हो। यहाँनिर वाइ बारको भ्यालु सिम्पल, यता चाहिँ 4b/3π भने जस्तै यहाँ चाहिँ 4r/3π। यहाँ त बी भनेको पनि ए भनेको पनि आरै हो। सर्कलमा त के समस्या भएन है, बी भने पनि ए भने पनि आरै हो। ल अब चाहिँ मैले सर्कल के हेरौँ पहिला? सर्कल के भने चाहिँ आर भनेको रेडियस है। भनेपछि यो पोइन्टलाई ओरिजिन मान्यो भने यहाँनिर कति पोइन्ट छ? हाम्रो चाहिँ के छ? सिजी छ। भने चाहिँ यो चाहिँ यता चाहिँ एक्स बार, यता चाहिँ एक्स बार र माथि चाहिँ वाइ बार है, वाइ बार। यसको चाहिँ यो सिजीको चाहिँ डिस्टेन्स चाहिँ हामी एक्स एक्सिस त वाइ एक्सिस चाहिँ कति छ भनेर भनेको यति भयो। भनेपछि अब यो सिजी चाहिँ यो सिजीको एक्स बार र वाइ बार चाहिँ कति हुन्छ भनेपछि एक्स बार इजिकल टु वाइ बार बराबरै हुन्छ। यहाँ माथि 4r/3π भन्यो नि, त्यस्तै यहाँ पनि यो 4r/3π नै हुन्छ। फरक भ्यालु सम्झनु पर्दैन, एउटै भ्यालु हो, 4r/3π नै हुन्छ। अब मैले थोरै लेखिदिन्छु।
यो फुल सर्कलको एरिया पाई आर स्क्वायर हुन्छ भनेपछि सेमी सर्कलको एरिया कति हुन्छ सेमी सर्कलको एरिया चाहिँ पाई आर स्क्वायर बाई 2 हुन्छ र क्वार्टर सर्कलको एरिया के हुन्छ एरिया भनेको पाई आर स्क्वायर बाई 4 हुन्छ। अब यस्तै गरेर क्वार्टर सर्कलपछि क्वार्टर इलिप्समा जाउँ यो क्वार्टर इलिप्समा पनि यहाँनिर जी यहाँनिर सिजी यहाँ पर्छ मैले यस्तै गरेर एक्स बार वाइ बार डिनोट गऱ्यो भने एक्स बार भनेको यहाँ के छ 4/3 छ यता 4/3 छ भनेपछि यहाँ पनि 4/3 पाइ नै हो तर यो एक्स डिरेक्सनको लागि चाहिँ आर केले दिन्छ एले दिन्छ भनेपछि यहाँ 4a/3 पाइ हुने भयो 4a/3 पाइ हुने भयो। यस्तै गरेर वाइ बार भनेको चाहिँ के हुन्छ भनेपछि हामीले यो चाहिँ एक्स बार यो एक्स बारको डिरेक्सनमा के छ ए छ यता वाइ बारको डिरेक्सनमा के छ बी छ भनेपछि यहाँदेखि यहाँसम्म चाहिँ वाइ बार भनेको यो सेन्ट्रल डिस्टेन्स भने है बार भनेको 4 अब यसमा चाहिँ b/3 पाइ सिम्पल अरू के होइन रेडियसको ठाउँमा चाहिँ अब माइनर एक्सिसको डिरेक्सनमा छ भने माइनर एक्सिसको भ्यालु र मेजर एक्सिसको डिरेक्सनमा छ भने मेजर एक्सिसको भ्यालु चाहिँ राख्ने यति चाहिँ हाम्रो के भयो सर्कुलर एरिया सेपमा चाहिँ भयो। हामी पछि सर्कुलर सेक्टरमा पनि आउँछौँ सानो हेरौँ त्यति बेला हेरौँ अब यहाँ प्याराबोलिक एरिया भन्छ यतिसम्म चाहिँ हामीलाई याद हुनैपर्छ है योसम्म हामीले अहिलेसम्म गरेको चाहिँ याद हुनैपर्छ हामीले न्युमेरिकलमा एक्ज्याक्टली त्यही नै फलो गरिन्छ है त्यही नै युज गरिन्छ। अब चाहिँ यो अब पछि आउने चिजहरू चाहिँ खासमा न्युमेरिकल आयो भने हामी इन्टिग्रेसनै गरेर गर्ने चिजहरू गरिरहेको हुन्छौँ त्यस्तो धेरै सम्झिहाल्नु चाहिँ पर्दैन तर कहिलेकाहीँ चाहिँ जस कम्पोजिट फिगरमा चाहिँ यसलाई मिसाएर दियो भने चाहिँ यसलाई पनि युज गर्नुपर्ने हुन्छ त्यसको कारणले गर्दा सम्झिनुपर्ने भयो। अब यो चाहिँ प्याराबोलिक एरिया मैले पहिला फिगर बुझाउँ है प्याराबोलिक एरिया हो प्याराबोलिक एरिया चाहिँ खासमा हामीले यो हाइट चाहिँ यो यहाँदेखि यहाँसम्मको हाइट चाहिँ याच भनेको छ हामीले है हाइट चाहिँ याच भनेको छ र यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स यो चाहिँ ए भनेको छ भनेपछि यसमा चाहिँ के छ भनेपछि हामीले यो पोइन्टलाई ओरिजिन मानेको छ है यो पोइन्टलाई ओरिजिन मानेको छ यता एक्स एक्सिस हो र यता माथि वाइ एक्सिस हो माथि वाइ एक्सिस भनेपछि यो पोइन्टको कोअर्डिनेट भनेको ए कमा एच हुन्छ है यो पोइन्टको कोअर्डिनेट भनेको के हुनुभयो ए कमा एच हुनुभयो। अब यस्तो हो भने हामीले के गर्न सक्छौँ भने यसमा चाहिँ यो वाइ बार यो ठ्याक्कै कन्ट्री गर्नु पर्दैन यसलाई वाइ बार हामीले इन्टिग्रेसन गरेर पनि निकालेर आउँछ तर कति चाहिँ प्याराबोलिक एरिया दिन सक्छ कहिलेकाहीँ तर नदेला यसमा चाहिँ वाइ बार कति हुन्छ भनेपछि चाहिँ वाइ बार भनेको सेन्टर भयो ए भनेको एरिया भयो पहिला एरिया लेखौँ एरिया भनेको चाहिँ हामी 4AH 4/3 टाइम्स AH है। अब यो प्याराबोलिक भनेको त प्याराबोलाको त इक्वेसन फरक हुन्थ्यो जस्तो कुरा लाग्ला तिमीहरूलाई प्याराबोलाको त हामीले इक्वेसन हुन्थ्यो त्यसको सिधै एरिया लेख्न मिल्छ भने जस्तै इक्वेसन त हाम्रो सर्कलको पनि हुन्थ्यो सर्कल के हुन्थ्यो ए स्क्वायर के अरे एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टु ए स्क्वायर त्यसरी चाहिँ हाम्रो इक्वेसन त सर्कलको पनि हुन्थ्यो तर सर्कलको पनि हामीले यसरी लेख्न मिलेको छ यसको पनि इक्वेसन लेख्न मिल्छ जस्तै फरक इक्वेसनको लागि चाहिँ यो ए र एचको भ्यालु फरक आउँछ प्याराबोलाको फरक इक्वेसन हुँदै जाँदै गर्दाखेरि चाहिँ यहाँनिर हामीले राखेको ए र एचको भ्यालु फरक आउँछ तर के हुन्छ गर्न चाहिँ मिल्छ के भने है। अब यहाँनिर प्याराबोलिक एरियामा चाहिँ हामीले यो प्याराबोलिक एरियामा चाहिँ यो भनेको ए र एचको लागि चाहिँ हामीले तलबाट यो ओरिजिन चाहिँ तल यसको चाहिँ यो पोइन्टलाई चाहिँ हामीले ओरिजिन मानेको छ यो पोइन्टलाई ओरिजिन मानेको छ माथि मानेको छैन है यो पोइन्टलाई ओरिजिन मानेर तलबाट यो पोइन्टसम्मको चाहिँ वाइ बार लेखेको है यो ख्याल गर्नु पऱ्यो। यहाँ वाइ बारको भ्यालु चाहिँ यहाँनिर हाम्रो कति हुन्छ भने 3a/8 हुन्छ है वाइ बारको भ्यालु 3a/8 वाइ बारको 3a/8 होइन 3a/8 चाहिँ हाम्रो अर्को केसमा आउँछ यसमा चाहिँ ए त हुँदै हुँदैन ए भनेको एक्स एक्सिसतिर छ भनेपछि यो एक्स एक्सिसतिरको कम्पोनेन्ट हुँदैन वाइ एक्सिसतिरको चाहिँ भ्यालु आउँछ वाइ बार भनेपछि माथि वाइ बार भनेपछि यहाँ आउँछ एचको टर्ममा आउँछ ट्याक्कै एक्ज्याक्टली कति आउँछ भने 3h/5 आउँछ है कति 3h/5 आउँछ सम्झ है 3h/5 आउँछ। अब यसको एरिया कति भने मैले यसको एरिया 4AH/3 है त। अब हामी सेमी प्याराबोलिक एरियामा जाउँ यसको सेमी प्याराबोलिक एरिया भनेको सिम्पल एक्ज्याक्टली सेम यस्तै छ अब हामीले यहाँनिर पनि कहाँनिर सेन्टर के अरे ओरिजिन कहाँनिर मानेको छ यो पोइन्टलाई मानेको छ है यो पनि यो पोइन्टलाई मानेको थियो अहिले पनि यो पोइन्टलाई मानेको छ। अब चाहिँ यहाँनिर सेन्टर पऱ्यो यसमा चाहिँ एक्स बार पनि छ वाइ बार पनि छ भनेको अब यो दुइटै डिस्टेन्स निकाल्नु पऱ्यो यसमा एक्स बार भनेको कति हुन्छ त एक्स बार भनेको कति वाइ बार भनेको कति यो वाइ बारको चेन्ज हुँदैन यो वाइ बार भनेको अघि 3h/5 थियो अहिले पनि 3h/5 नै हुन्छ यो भनेको 3h/5 नै हुन्छ।
अगाडि माथि जति हुन्छ त्यति हुन्छ। अब यसमा चाहिँ हाम्रो चाहिँ एक्स बार पनि जेनेरेट हुन्छ। एक्स बारको भ्यालु कति हुने अब 3a/8 आउँछ है। 3a/8 भने अघि यो 3a/8 झुकेको थिएँ, 3a/8 आउँछ। यसमा चाहिँ केमा एक्स बारमा, एक्स बार कुन डिरेक्सनमा हो एतिर छ नि त है, भनेपछि एक्स बारमा ए, वाइ बारमा एच। ठ्याक्कै यिनीहरू फर्मुलामा त्यस्तो धेरै फर्मुलामा युज गर्नु चाहिँ पर्दैन, त्यही पनि यस्तो हुन्छ सम्झिराउँ है। न्युमेरिकलमा चाहिँ यस्तो धेरै युज गर्नु पर्दैन डाइरेक्ट। सर्कुलर सेक्टर हुन्छ, सर्कुलर सेक्टर पनि यो एरिया हो है, यो लेन्थ होइन, सर्कुलर सेक्टर एरिया हो। हामीले चाहिँ चाहिँ ठ्याक्कै सेमी सर्कुलरमा पनि काटेको छैन, क्वार्टर सर्कुलरमा पनि काटेको छैन। यसरी चाहिँ कुनै एउटा एङ्गल बनाएर टु अल्फा एङ्गल कोहीसँग चाहिँ टु अल्फा एङ्गल बनाएर चाहिँ काटिरहेको, ट्वाइस अल्फा एङ्गल बनाएर काटिरहेको छ भनेपछि हामीले एक्सिस अफ सिमेट्री गरिदियौँ भनेको ट्वाइस अल्फालाई चाहिँ अल्फा बनाएर चाहिँ बिचबाट एउटा एक्सिस अफ सिमेट्री काट्यो भने यो एक्सिस अफ सिमेट्रीको एलोङ नै के गर्छ, तिम्रो चाहिँ सेन्टर टु सेन्टर पर्छ। हामीले ठ्याक्क हाफमा पर्छ भने थाहा छ, ठ्याक्क डिस्टेन्स कति छ यो पोइन्टदेखि चाहिँ सेन्टरसँगको डिस्टेन्स कति छ भनेपछि एक्स बार, यो एक्स बारको भ्यालु चाहिँ हाम्रो 2r sin थीटा अथवा sin अल्फा, 2r sin अल्फा बाई 3 अल्फा हुन्छ है, 2r sin अल्फा बाई 3 अल्फा। अब यसको एरिया निकाल्दा खास त्यस्तो के गाह्रो छैन। यहाँ फिगरमा चाहिँ यो अल्फा फर्मुलामा अल्फा आएन, यो रेडियनमा लिनुपर्ने चिज हो है। अनि यहाँनिर अल्फा भनेको कति हुन्छ अर्को, सरी अल्फा भने एरिया भनेको अल्फा आर स्क्वायर। हेरौँ न हाम्रो टोटल एरियाको चाहिँ के अरे सर्कलको टोटल एरिया कति हो, पाई आर स्क्वायर हो। हाम्रो यो अल्फाको भ्यालु चाहिँ कम्प्लिट हुने बेलामा चाहिँ यो खासमा 2 अल्फामा काटेको नि त, यो चाहिँ खासमा यो अल्फाको भ्यालु चाहिँ म्याक्सिमम टोटल सर्कलमा कति हुन्छ हेरौँ त। टोटल सर्कलमा त्यहाँ देखाएको छ हाम्रो दुईवटा तल पनि अल्फा छ माथि पनि अल्फा छ, तल पनि अल्फा माथि पनि अल्फा भनेपछि तल पनि अल्फा माथि पनि अल्फा भनेपछि माथि पनि पाई तल पनि पाई भनेपछि अल्फाको भ्यालु पाई हुन्छ। भनेपछि यसमा पाई छ भनेपछि यसमा पाई अल्फा आर स्क्वायर भयो है। यो फर्मुला केही समस्या भएन। अब सर्कुलर सेक्टर भयो, हामीले एरियामा थोरै अझै एक दुईवटा चिजहरू आउँछ, तर अहिले चाहिँ लेन्थमा जाउँ है। यो लेन्थ भनेको 2 डाइमेन्सन बडी के अरे अब्जेक्ट होइन है, 1 डाइमेन्सनल अब्जेक्ट हुन्। भनेको एउटा मात्र डाइमेन्सन छ भने हामीले दुईतिरको हेर्नु परेन। त्यही माथि चाहिँ यो सबै हामीले गरेको एरियाको हो है, सबै एरिया हो, यो एरिया हो 2 डाइमेन्सनल हुनेहरू है। अब चाहिँ हामी लेन्थमा जान्छौँ, लेन्थ भनेको एउटा डाइमेन्सन मात्रै हिँडिरहेको हुन्छ क्या। भनेको एउटा लेन्थमा चाहिँ तिम्रो थिकनेस हुँदैन भनौँ न, यस्तो छ है। यसमा लेन्थको रड अब छ, युनिफर्म रडको चाहिँ के अरे युनिफर्म रड छ, एउटा रड छ भनेको सिम्पल एउटा रडै भनौँ, पेन भनौँ के भनौँ। युनिफर्म रड अफ लेन्थ एल छ भने यसको सेन्टर कहाँ, सरी युनिफर्म रड अफ लेन्थ एल छ भने यसको सेन्टर कहाँ पर्छ, ठ्याक्क हाफमा पर्छ, भनेपछि सेन्टरमै पर्छ भनौँ न, मिडलमा पर्छ, यसको सेन्टर पर्छ। अब सर्कुलर आर्कको है, यहाँ मैले सेमी सर्कुलर आर्क लेखाएको छु, त्यस्तै सर्कुलर आर्कको चाहिँ 2.1 लेखौँ। सर्कुलर आर्क भनेको के रिङ के, भनेको भित्र केही छैन बाहिर मात्र छ, रिङ जस्तो है, यो आरएनजी रिङ जस्तो। यसको सेन्टर पनि सेन्टरमै पर्छ है, जिमै पर्छ। यहाँ सेन्टरमा केही पनि हुँदैन भनेको यो अवे फ्रम द बडी पर्छ भने जस्तै हो, यो सेन्टरमा केही पनि छैन यहाँनिर, तर चाहिँ सेन्टरभित्र पर्न मिल्दो रहेछ। यो चाहिँ रिङको यस्तो कहाँ पर्छ, बिचमै पर्छ। अब चाहिँ सेमी सर्कुलर आर्कको हेरौँ, सेमी सर्कुलर आर्कको चाहिँ यहाँनिर यसरी चाहिँ वाइ बार भनेर चाहिँ यहाँ दिएको छ भनेपछि यहाँ वाइ बार दिएको छ भनेपछि मैले अब धेरै डिटेलमा लेखिनँ भन्न। यो वाइ बार भनेको सेमी सर्कुलर आर्कको लागि चाहिँ सिधै के हुन्छ, 2r/पाई हुन्छ है, 2r/पाई। अघि के थियो, एरियामा चाहिँ 4r/3 हुन्थ्यो, अब चाहिँ 2r/पाई। यो चाहिँ के हो, लेन्थ मात्र भयो, अरू केही छैन, सिम्पल एउटा हाफ अफ द रिङ है। यो रिङको चाहिँ कम्प्लिट रिङको चाहिँ आधी छ भनेपछि यति हुनुभयो। अब यसमा चाहिँ लेन्थ हेरौँ है, भनेको लेन्थ चाहिँ कति हुन्छ यसको, टोटल लेन्थ एरिया हुने कुरा बनाऊ है। यसमा टोटल लेन्थ हुनुभयो, टोटल लेन्थ कति हुन्छ यसको, टोटल लेन्थ भनेको हाम्रो सर्कमफ्रेन्स भन्छौँ नि, सर्कलको सर्कमफ्रेन्स कति हो, 2πr हो कि पाइआर हो, सर्कमफ्रेन्स चाहिँ पाइआर भयो। यसको सर्कमफ्रेन्स पाइआर भयो भनेपछि यो सर्कमफ्रेन्सको 2πr हो, सर्कमफ्रेन्स अफ द सर्कल भनेको 2πr हो, सर्कमफ्रेन्स अफ द सर्कल है। सर्कमफ्रेन्स अफ सर्कल यो 2πr हो, 2πr चाहिँ सर्कमफ्रेन्स अफ सर्कल भयो भने सेमी सर्कल के हुने भयो, 2πr/2 हुने भयो, भनेको पाइआर हुने भयो। यसको लेन्थ चाहिँ यसको यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ पाइआर हुने भयो। यो पनि चाहिन्छ है त्यहाँ है, यसको लेन्थ भनेको के हुन्छ, पाइआर हुन्छ। यस्तै गरेर अगाडि जाउँ,
हामीसँग चाहिँ क्वार्टर सर्कल छ। क्वार्टर सर्कलमा पनि अब हेरौँ त एक्स बार इजिकल टु कति हुन्छ, वाइ बार इजिकल हुन्छ। यो वाइ बारको भ्यालु चेन्ज हुँदैन, माथि चाहिँ त्यति हुन्छ 2r/पाई। यहाँनिर अर्को पनि 2r/पाई नै हुन्छ, यसमा फरक हुँदैन, 2r/पाई नै हुन्छ। र लेन्थ भनेको हेर्नु त यो हाफ, अब त क्वार्टर सर्कल हो। क्वार्टर सर्कल भनेपछि लेन्थ त 2r भनेको त 2πr भनेको कम्प्लिट सर्कलको चाहिँ सर्कमफ्रेन्स बाहिरको लेन्थ चाहिँ 2πr हो। यो चाहिँ क्वार्टरको चाहिँ 2πr/4 हुने भयो भनेपछि πr/2 हुने भयो त। अब यहाँनिर आर्क अफ द सर्कल छ। अब आर्क अफ सर्कलमा चाहिँ अघि हामी सेक्टर हेर्थ्यौँ सर्कलको, त्यो चाहिँ एरिया थियो, के थियो यो सेक्टर चाहिँ सर्कुलर सेक्टर चाहिँ एरिया थियो भनेपछि एरिया थियो भने चाहिँ भित्र पनि यो बाहिर हामीले लाइन तानेको भित्र पनि इलिमेन्ट छ, यो हल्लो छैन, भित्र पनि इलिमेन्ट केही छ। तर चाहिँ सेक्टर भनेपछि सिम्पल हाम्रो चाहिँ त्यो लाइन मात्र छ, अरू केही छैन त है। भनेपछि यहाँनिर एउटा तार जस्तो के एउटा के तारले चाहिँ सिम्पल चाहिँ यो सर्कुलर आर्क बनाएको जस्तो है। यस्तो खालको सर्कुलर आर्क छ भनेदेखि चाहिँ अब फेरि पनि म यहाँ तल पनि अल्फा माथि पनि अल्फा भनेको छ। अब यसको चाहिँ एक्स बार मैले चित्रमा देखाइसकेको छु, सिधै ल्याइदिन्छु। एक्स बार भनेको चाहिँ के हुन्छ, आर साइन अल्फा बाई अल्फा हुन्छ। अघि माथि कति थियो, माथि 2r साइन अल्फा बाई 3α थियो है। माथि एरियामा चाहिँ के थियो, 2r साइन अल्फा बाई 3α थियो। अब चाहिँ एरिया त हो होइन, यो लेन्थ मात्र हो, एरिया छैन यहाँनिर, एउटा मात्र ऊ छ, एरिया हुँदैन यसको, लेन्थहरूको एरिया हुँदैन। यसको लेन्थ चाहिँ कति हुन्छ त, लेन्थ भनेको फेरि त्यही पनि हो, यो अल्फा चाहिँ टोटलमा कति हुन्छ, पाई हुन्छ। भनेपछि कम्प्लिट सर्कलमा चाहिँ अल्फाको भ्यालु पाई हुन्छ है। अल्फाको भ्यालु पाई हुन्छ भनेपछि पाई हुँदा त्यसको लेन्थ कति हो, 2πr हो। भनेपछि अल्फा हुँदा त्यसको लेन्थ कति हो, 2πr बाई पाई इन्टु अल्फा हो। भनेपछि 2α_r होला, 2α_r भनेपछि यहाँनिर लेन्थ भनेको 2α_r है त। यो आर्कको सर्कल चाहिँ 2α_r भयो। अब थोरै अघि छौँ, अब चाहिँ यो खासमा हाम्रो सिलेबसहरू त पर्दैन, अब भोल्युमहरूको पनि बुझ्यौँ, यो खासमा हामीले पढ्नु पर्दैन, तर भोल्युमहरू पनि सरस्वती म भनिदिन्छु। जस्तै क्युब आयो, यो होमोजिनियस अब्जेक्ट जेसुकै होस् होइन, होमोजिनियस छ भनेको यो भनेको युनिफर्म छ अथवा चाहिँ अब्जेक्टहरू छ भने त्यसको चाहिँ एक्ज्याक्टली सेन्टरमै पर्छ है, सिजी भनेको है, सेन्टर अफ मास सिजी भनेको सेन्टरमै पर्छ। क्युब छ, क्युब भनेको चाहिँ खासमा 3टा डाइमेन्सन छ, तिनटै डाइमेन्सनको चाहिँ प्रत्येक डाइमेन्सनको चाहिँ हाफमा पर्छ भनेको सेन्टरमै पर्छ, क्युबको पनि सेन्टरमै पर्छ। अब क्युबको त हामीलाई के अरे भोल्युम आउँछ, यसमा भोल्युमको थाहा छँदैछ, लेन्थ क्युब हुन्छ। स्पेयरको पनि के हुन्छ, स्पेयरको पनि सेन्टरमै पर्छ, सिजी सेन्टरमै पर्छ। अब प्रिज्म पनि रेक्टेङ्गुलर प्रिज्म भनेको चाहिँ खासमा रेक्टेङ्गुलर प्रिज्म भनेको के नभएर सिम्पल रेक्टेङ्गलमा चाहिँ थोरै बढाएको थियो, यो रेक्टेङ्गुलर प्रिज्म यस्तो चिजलाई रेक्टेङ्गुलर प्रिज्म भन्छ हामीले। जस्तै यो चाहिँ रेक्टेङ्गल छ है, भनेपछि यसमा हाइट पनि छ, ठ्याक्कै छैन यस्तो है, यस्तो खालको अवस्था हुन्छ। अब यो पोइन्टलाई ओरिजिन मान्यो भने यो डिस्टेन्सको पनि यतातिर एक्स एक्सिस मानौँ र यतातिर वाइ एक्सिस मानौँ र माथितिर जेड एक्सिस मानौँ। भनेपछि एक्स बार भनेको अब यतातिर के छ मानौँ, लेन्थ ए छ भने a/2, वाइ बार भनेको उतातिर बी छ भनौँ, यो लेन्थ चाहिँ बी हो, एकछिन सपोज गरौँ बी, भनेपछि b/2, भनेपछि जेड बार भनेको चाहिँ माथितिरको माथितिरको यो लेन्थ चाहिँ सी छ भने c/2 ठ्याक्कै हाफ के, सबैको चाहिँ सेन्टरतिर हुन्छ भन्ने बुझ्नु पऱ्यो है, एक्ज्याक्टली सेन्टरमा हुन्छ क्या, सबै युनिफर्म बडीहरूको सेन्टरमा हुन्छ। अब यहाँ थोरै चिजहरू आउँछ, राइट सर्कुलर सोलिड कोन हो, राइट सर्कुलर सोलिड कोन हो भनेपछि अब सोलिड कोन हो है भनेको ठ्याक्कै हामीले खाने आइसक्रिम जस्तै, एक्ज्याक्टली आइसक्रिम जस्तै भयो भनेको। यहाँनिर यो हाइट अफ द कोन भनेको याच हो भनेदेखि चाहिँ यसको याच बार भनौँ, यो भनेको चाहिँ हाम्रो कति आउँछ, h/4 आउँछ है, h/4 आउँछ। भनेपछि योदेखि माथि कति हुने भयो, 3h/4 हुने भयो है, यहाँदेखि माथि चाहिँ 3h/4 हुने भयो। भनेपछि योदेखि चाहिँ यहाँसम्म चाहिँ कति, h भनेको h/4 है, h/4। अब यो हामीले राइट सर्कुलर सोलिड कोनमा पनि यही हो, र चाहिँ हाम्रो के हो भनेपछि पिरामिडमा पनि यही हो है, पिरामिड भनेको के, एक कोन जस्तै तर चाहिँ बेसमा चाहिँ हाम्रो स्क्वायर अथवा चाहिँ रेक्टेङ्गल भइदियो भने यसलाई चाहिँ पिरामिड भनौँ हामीले है, स्क्वायर भइदियो भने भनौँ अथवा रेक्टेङ्गल भइदियो भने त्यसलाई पिरामिड भन्छौँ। माथि गएर चाहिँ यसै गरेर इन्डु हुने, तर चाहिँ बेसमा चाहिँ स्क्वायर भयो भने त्यसलाई पिरामिड भन्छौँ। यसको पिरामिडको लागि पनि एक्ज्याक्टली कुरा यही नै हो। अब हल्लो छ है, हल्लो राइट सर्कुलर कोन भनेपछि भनेको तिमी ठ्याक्क त्यहाँ त्यो आइसक्रिमको चाहिँ कोन भयो तर भित्र आइसक्रिम राखेको छैन, खाली छ। यस्तो खालकोमा चाहिँ के हुन्छ भने यो याच बारको भ्यालु भनेको हेरौँ h/3 हुन्छ है, हामीले ट्रेङ्गलमा पठायौँ नि, ट्रेङ्गलमा पनि h/3 जस्तै हुन्छ नि तलबाट है, यसमा पनि त्यस्तै हुने भयो। यो पनि सर्कुलर कोनको लागि पनि यही हो र पिरामिडको लागि पनि यही हो है, अल्सो फर पिरामिडको लागि पनि यही हो, यति नै हुन्छ है, पिरामिडको लागि पनि यति नै हुन्छ। ल
अब हाम्रो हेमिस्फियरको छ। हेमिस्फियर भनेको चाहिँ हाम्रो स्फियरलाई हाफमा काटेको। स्फियरलाई हाफमा काटेको भनेपछि मैले यहाँनिर बनाएको छु, योबाट भनेको ठ्याक्क सर्कलबाट चाहिँ माथि जाने भयो, सेन्टरबाट माथि जाने भयो। यहाँबाट चाहिँ कति हुन्छ, याज बार याज लेखाएको छु मैले, याज बार। यसमा चाहिँ याज बारको भ्यालु कति हुन्छ होला भने 3r/8 हुन्छ है। याज बारको भ्यालु 3r/8 हुन्छ, 3r/8 हुन्छ। अब यसबाट चाहिँ भोल्युमको भ्यालु पनि निकाल्न सकिन्छ यसमा। यसमा चाहिँ एजरको भयो र भोल्युम त हाफ त स्फियरको भोल्युम भनेको 4/3 पाई r³ भनेको स्फियरको भोल्युम हो। यसको भोल्युम भनेको चाहिँ 1/2 इन्टु भोल्युम अफ स्फियर। भोल्युम अफ स्फियर के हो, 4/3 पाई r³ चाहियो भने यो निकाल्न सकिन्छ। अब यही केस भनेको चाहिँ यो हेमिस्फियर नै सोलिड नभएर हल्लो छ भने के हुन्छ त, अन्त सेमिस्फियर यो सोलिड नभएर हल्लो भएर के छ, यो चाहिँ आफै खोज है। हामी चाहिँ यति गरौँ होला है।